नमस्ते, म हुँ विमल राणाबाट र तपाईहरु हेर्दै हुनुहुन्छ एशियन ब्याट्री टिप्स एन्ड ट्रिक्स। र आज चाहिँ हामी ब्याट्री टिप्स एन्ड ट्रिक्समा चाहिँ हाम्रो भेहिकलको ब्याट्रीलाई चाहिँ कसरी प्रिमियम कन्डिसनमा राख्ने, कसरी चाहिँ त्यो ब्याट्रीलाई चाहिँ जहिले चाहिँ हामी नयाँ किनेर लिएर आएको हुन्थ्यौं त्यस्तै चाहिँ कन्डिसनमा राख्ने। र यो भन्दा अगाडि यदि तपाईहरु जाडो महिनामा हाम्रो ब्याट्रीको पावर किन घट्छ भनेर जान्न चाहनुहुन्छ भने यहाँ दिएको भिडियोमा क्लिक गर्न सक्नुहुन्छ, या माथिको आई बटनमा पनि क्लिक गर्न सक्नुहुन्छ, या तल दिएको डिस्क्रिप्सनको लिंकमा गएर पनि क्लिक गरेर पनि तपाईले जान्न सक्नुहुन्छ। फर्स्ट त हामीले हाम्रो ब्याट्रीलाई सफा राख्न जरुरी छ। त्यसको लागि चाहिँ त्यो ब्याट्रीमा लागेको धुलो होस् या खिया होस् या अरु कुनै पदार्थ होस् त्यसमा लागेको त्यो सबै सफा गर्न जरुरी छ। त्यसको कारणले चाहिँ हाम्रो ब्याट्रीमा चाहिँ सर्ट सर्किट हुनबाट बचिन्छ। र म तपाईहरुलाई एक्स्ट्रा टिप के दिन चाहन्छु भन्दाखेरि तपाईहरुले त्यो ब्याट्री सफा गरिसकेपछि त्यो ब्याट्रीको पोल्समा चाहिँ तपाईहरुले पेट्रोलियम जेली लगाउन सक्नुहुन्छ। त्यो ब्याट्रीको पोल्समा मात्रै नभएर त्यो ब्याट्री जोड्ने त्यो तारमा हैन त्यसमा पनि तपाईहरुले पेट्रोलियम जेली लगाउन सक्नुहुन्छ, जसको कारणले चाहिँ त्यो ब्याट्रीको पोल्समा चाहिँ रस्ट र कोरोजन हुन पाउँदैन र तपाईको ब्याट्रीको ड्युरेबिलिटी चाहिँ अझै धेरै हुन्छ। सेकेन्ड भने चाहिँ हामीहरुले हाम्रो ब्याट्रीको चाहिँ एसिड लेभल चाहिँ रेगुलर रूपमा चाहिँ चेक गर्न जरुरी छ है। किनकि ब्याट्रीको एसिड लेभल घट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईको त्यो ब्याट्रीले पनि राम्रोसँग परफर्म गर्न सक्दैन, राम्रोसँग पावरफुल गर्न सक्दैन र त्यसको कारणले चाहिँ तपाईको ब्याट्री चाहिँ अब काम नलाग्ने पनि हुन सक्छ। त्यसैले हामीले ब्याट्रीको एसिड लेभल पनि रेगुलर चेक गर्न सकिन्छ र यदि कम भएको रहेछ भने चाहिँ तपाईले आफ्नो रिलायबल सर्भिस सेन्टरसँग गएर चाहिँ ब्याट्रीको एसिड भर्न सक्नुहुन्छ र फेरि पहिला जस्तै चल्छ। र तेस्रो भने चाहिँ हामीहरुले जति चाहिँ एसिडको लेभल चेक गर्न जरुरी छ त्यति नै चाहिँ हामीहरुले पानीको लेभल पनि चेक गर्न जरुरी छ। र एसिडको पानीको लेभल पनि घट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसले पनि ब्याट्रीको पावर चाहिँ कम हुन्छ र त्यो पनि तपाईले चाहिँ रिलायबल ठाउँमा गएर त्यसको पनि पानीको लेभल फेर्न सक्नुहुन्छ, पानी भर्न सक्नुहुन्छ र त्यसले पनि फेरि पहिला जस्तै प्रिमियम कन्डिसनमा राम्रो कन्डिसनमा ल्याइदिन्छ ब्याट्रीलाई। अब चौथो चाहिँ हामीहरुले के गर्न सक्छौं भन्दाखेरि हामीहरुले चाहिँ ब्याट्रीको चाहिँ वायर हुन्छ नि जुन त्यो वायर चाहिँ राम्रोसँग टाइ गरेर राख्न जरुरी छ। र यदि कुनै लाइट कनेक्सन छ भने लाइट ठाउँ छ भने चाहिँ त्यसलाई इन्सुलेटर वा त्यसमा क्याप लगाएर राख्न सकिन्छ। जस्तै ब्याट्री कनेक्टरको ठाउँमा हामीहरुले क्याप लगाएर राख्न सकिन्छ। ब्याट्रीको वायरहरुलाई हामीहरुले चाहिँ जिप टाइ लगाएर चाहिँ त्यो ब्याट्रीलाई चाहिँ राम्रोसँग राख्न सकिन्छ, जसको कारणले चाहिँ त्यो हाम्रो ब्याट्री सर्ट सर्किट नहोस्। र फिफ्थ भने चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि हामीहरुले ब्याट्रीको लोड टेस्ट गर्न सक्छौं। अब लोड टेस्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो हामीहरुलाई ब्याट्रीको अवस्था चाहिँ थाहा हुन्छ, यो ब्याट्री चाहिँ कस्तो अवस्थामा छ है भनेर। जस्तै तपाईले नयाँ लिएर आएर हाल्नु भएको छ भने तपाईले एकचोटी गर्नबित्तिकै त्यो भेहिकल चल्न थाल्छ, स्टार्ट हुन थाल्छ र तपाईको ब्याट्री चाहिँ अब अलिकति डेट सकिन लागिसक्यो भनेपछि के हुन्छ भन्दाखेरि त्यो ब्याट्री चाहिँ त्यो भेहिकल स्टार्ट गर्दाखेरि ख्याङ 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 गर्दै स्टार्ट हुन्छ। र अर्को चाहिँ के भन्दाखेरि तपाईको भेहिकल चाहिँ स्टार्ट गर्दाखेरि स्टार्ट हुन खोज्छ तर हुँदैन भने चाहिँ त्यसको मतलब चाहिँ के भन्दाखेरि तपाईको त्यो ब्याट्रीको चाहिँ आत्मा बाहिर निस्किसक्यो, मिन्स अब यो स्टार्ट हुनेवाला छैन। हामीहरुले त्यसलाई एक दुई चोटी जम्प स्टार्ट दिएर स्टार्ट त गर्न सकौँला तर त्यसले चाहिँ तपाईलाई काम दिनेवाला छैन, त्यसको लागि तपाईले रिप्लेस गर्नुपर्ने हुनेछ। र सिक्स्थ भने चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि हामीहरुले गाडी चाहिँ धेरै समयसम्म चलाइरहेको छैन भने चाहिँ हामीहरुको त्यो गाडीलाई चाहिँ एटलिस्ट 5-6 मिनेटसम्म चाहिँ स्टार्ट गरेर राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीहरुको त्यो ब्याट्री चाहिँ चार्ज हुन पाउँछ र त्यसले पनि हामीहरुको ब्याट्रीको लाइफ स्प्यान बढाइदिन्छ। 7 चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि अब जाडो महिना आउँदाखेरि चाहिँ ब्याट्रीको पावर घट्न थाल्छ र त्यसको लागि चाहिँ हामीहरुले ब्याट्री वार्मर युज गर्न सक्छौं। त्यसको कारणले चाहिँ राम्रै हुन जान्छ, प्रिमियम लेभलकै हुन जान्छ। र 8 चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ हामीहरुले हाम्रो ब्याट्रीलाई चाहिँ ओभरचार्ज नगर्ने। धेरै ओभरचार्ज गर्यो भने पनि त्यो ब्याट्री चाहिँ डिस्चार्ज हुँदै जान्छ र फेरि त्यो ब्याट्री कामै नलाग्ने हुन्छ र त्यसको कारणले चाहिँ हामीहरु ब्याट्री फेरि नयाँ फेर्नै पर्ने हुन्छ है। तपाईहरुलाई म एक्स्ट्रा टिप पनि के दिन चाहन्छु भन्दाखेरि तपाईहरुले चाहिँ आफ्नो ब्याट्रीको चाहिँ वारेन्टी पनि याद गरिराख्नु होला। किनकि त्यो वारेन्टी चाहिँ जब चाहिँ सकिन थाल्छ तब चाहिँ त्यो भेहिकललाई स्टार्ट हुनलाई मुस्किल हुँदै जान्छ। गर्मी महिनामा त चल्ला तर जब जाडो महिना आउँछ त्यो ब्याट्रीको वारेन्टी सकिया छ भने या सकिन लागेछ भने त्यो ब्याट्रीले तपाईलाई स्योर दुःख दिन्छ, आँखा चिम्लेर दुःख दिन्छ, यसमा कुनै डाउट छैन है। र ब्याट्रीले फेरि दुःख दिने भने अरू बेला हुँदैन, जब तपाईलाई इमर्जेन्सी परे हुन्छ। अब जस्तै तपाईलाई हस्पिटल चाहिँ इमर्जेन्सी पुग्नु छ भने
त्यतिखेर नै चाहिँ दुःख दिने हो क्या। त्यतिखेर नै चाहिँ त्यो ब्याट्री चल्दैन, त्यो गाडी चल्दैन, मान्छेलाई दुःख दिने भनेको जब चाहिँ इमर्जेन्सी परेको हुन्छ त्यतिखेर नै चाहिँ त्यो ब्याट्री चल्दैन है। त्यसको कारणले चाहिँ तपाईँहरूले वारेन्टी हेरिराख्नुहोस् र यदि त्यो वारेन्टी सकिसकेको छ भने सबसे राम्रो अप्सन भनेको त्यो रिप्लेस गरिदिनु हो है। वारेन्टी सकिसकेको छ भने त्यो रिप्लेस गरिदिने सबसे राम्रो अप्सन हो। तपाईँको ब्याट्री प्रिमियम कन्डिसनमै रहन्छ। छैन भने चाहिँ तपाईँहरूले अघि भनेका टिप्सहरू फलो गर्नुभयो भने चाहिँ तपाईँको ब्याट्री चाहिँ एकदम राम्रो प्रिमियम कन्डिसनमा हुन्छ। फेरि म एकचोटि दोहोऱ्याइदिन्छु। पहिलो चाहिँ तपाईँको ब्याट्री सफा राख्नु पर्यो हैन, त्यसले सर्ट सर्किटबाट बचाउँछ। दोस्रो चाहिँ तपाईँले तपाईँको ब्याट्रीको चाहिँ एसिड लेभल चेक गर्नु पर्यो, त्यसले चाहिँ तपाईँको पावर घट्नबाट बचाउँछ, बिल्कुलै बिग्रिनबाट नि बचाउँछ। तेस्रो भने चाहिँ तपाईँले त्यो ब्याट्रीको पानीको मात्रा चेक गर्नु पर्यो, वाटर लेभल चेक गर्नु पर्यो, त्यसले पनि तपाईँको ब्याट्रीलाई एकदम हेल्प पुऱ्याउँछ। चौथो भने चाहिँ तपाईँहरूले तपाईँको त्यो ब्याट्रीको वायरहरूलाई चाहिँ राम्रोसँग म्यानेज गर्नु पर्यो, त्यसले पनि ब्याट्रीलाई चाहिँ सर्ट सर्किट हुनुबाट बचाउँछ। पाँचौँ भने चाहिँ तपाईँले तपाईँको ब्याट्रीको लोड टेस्ट गर्नु पर्यो र थाहा हुन्छ कि तपाईँको ब्याट्रीको कन्डिसन चाहिँ कस्तो छ भनेर है। छैठौँ तपाईँले चाहिँ भेहिकललाई चाहिँ धेरै युज गरिरहनु भएको छैन भने चाहिँ त्यसलाई एटलिस्ट 5 मिनट स्टार्ट गरेर छोडिदिँदाखेरि त्यो ब्याट्री चार्ज हुन्छ र ब्याट्रीको कन्डिसन राम्रो हुन्छ या राम्रो मेन्टेन भइरहेको हुन्छ। सातौँ भने चाहिँ तपाईँले जाडो महिना आइछ भने इन्सुलेटर या ब्याट्री वार्मर्स युज गर्ने, जसको कारणले चाहिँ तपाईँको ब्याट्रीको पर्फर्मेन्स चाहिँ राम्रै मेन्टेन भइरहेको हुन्छ। र आठौँ भने चाहिँ तपाईँको ब्याट्रीलाई चाहिँ धेरै ओभरचार्ज नगर्ने, जसको कारणले चाहिँ तपाईँको ब्याट्री चाहिँ डिस्चार्ज हुन नपाओस्। र यी सबै कुराहरू गऱ्यो भने चाहिँ तपाईँको ब्याट्रीको पर्फर्मेन्स लेभल चाहिँ एकदम प्रिमियम कन्डिसनमै रहन्छ। नेक्स्ट टाइम चाहिँ हामीहरू तपाईँको ब्याट्रीलाई चाहिँ कसरी जम्प स्टार्ट गर्ने भनेर टिप्स र ट्रिक्स लिएर आउँदैछौँ हैन। कहिलेकाहीँ तपाईँ भेहिकल लिएर राति त आएर राख्नुहुन्छ तर भोलि बिहान चाहिँ तपाईँको गाडी स्टार्टै हुँदैन हैन। त्यस्तो कन्डिसनमा चाहिँ कसरी चाहिँ जम्प स्टार्ट गरेर चाहिँ एटलिस्ट स्टार्ट गर्ने भनेर चाहिँ हामीहरू तपाईँलाई टिप्स र ट्रिक्स लिएर आउँदैछौँ। त्यसको लागि भने चाहिँ तपाईँले प्रतीक्षा गर्नु नै पर्ने हुनेछ। म हुँ विमल राणाबाट। तपाईँहरूको दिन र काम एकदमै राम्रो होस्। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। त्यति समयसम्मको लागि म बिदा माग्न चाहन्छु। नमस्ते।